नेपालीहरूको दोस्रो ठूलो महान चाड तिहार आउन अब केही दिन मात्र बाँकी छ। तिहारलाई लक्षित गर्दै अहिले व्यापारीहरू मादलको व्यापार गर्न व्यस्त देखिन्छन्। तिहारको समयमा गाउँघर तथा शहर बजारमा हर्षोल्लासका साथ देउसी भैलो खेलिने गरिन्छ। देउसी भैलो खेल्दामा मादल नभई नहुने मान्यता छ। तिहारमा देउसी भैलो खेल्नको लागि आवश्यक पर्ने भएकाले मादल किन्नेको चहल पहल अहिले बढेको छ। व्यापारीहरू बजारमा तिहारलाई लक्षित गर्दै मादलको व्यापार गर्न थालेका छन्। बजारमा अहिले एउटा मादलको 1500 सम्म पर्छ। राम्रो छ, हजुर सिजनको बेला हो, अहिले चलेका छन्। हजुर एकदम अहिले भ्याइ नभ्याइ छन्। हजुरको 1500 देखि लिएर 5000 सम्मको पाउनु। अरु समय खासै व्यापार नभए पनि तिहारको बेला यसको बजार केही बढ्ने गरेको व्यापारीहरू बताउँछन्। तर अहिले मादलको प्रयोग, यसको बिक्री, वितरण तथा उत्पादन कम हुँदै गएको व्यवसायीहरूको गुनासो छ। समूहहरू हुन्छ नि त, समूहहरूले बजाइराछ। कोही कोही बच्चाहरू यस्तो रमाइलोको लागि पनि बजाइराछ। नबजाउने त हैन, बजाउन त बजाउने छ, तर कम चाहिँ कम भएको छ। अब यस्तो वेस्टर्न म्युजिकहरूले पनि होला सायद। अब फेरि अहिले आजकल यो मादलको धुनमा भन्दा पनि त्यो क्यासेटहरू बजाएर नाच्ने त्यस्तो चाहिँ बढी भएको छ नि त, त्यही भएर पनि हुन सक्छ। गिटारहरू, ड्रम सेटहरू, क्याजनहरू हुन्छ नि त, अहिले त्यसमा मान्छेहरू धेरै फोकस भएको देखिन्छ, यङस्टरहरू चाहिँ। अब बच्चाहरू यतिकै रमाइलो गर्न, अनि अब ठुल्ठुलो आमा समूह त्यस्तो भन्छन् नि, समूह उहाँहरूले चाहिँ बजाइराख्नु भएको छ। मादल नेपालीहरूको मौलिक बाजा गाजा मध्ये एक हो। दोहोरी, मेला पर्व तथा तिहार जस्ता चाडबाडमा यसको प्रयोग हुने गर्छ। तर बढ्दो आधुनिकतासँगै मादल ओझेलमा पर्दै जाँदा व्यापार पनि घटेको हो। गिटार, ड्रम सेट, कङ्गो जस्ता अत्याधुनिक बाजा गाजाले गर्दा नेपाली मौलिक बाजा मादल हराउँदै गएको हो। किनभने हाम्रा हिजोका मादल, खैँचेडी, झुरमा यी चाहिँ वाद्यवादनहरू अब नर्सिया, सनाई, अब हामी कुनै विवाहहरू भयो भने ड्रम सेट बजाउँछौँ, हैन? यस्तै भएर मौलिकता हराउँदै गएर चाहिँ यो भएको। मादल हामी नेपालीहरूको चिनारीका रूपमा रहेको एक वाद्यवादनको साधन हो। पछिल्लो समयमा मादलको कारोबारमा तुलनात्मक रूपमा निकै कमी आएको छ। त्यसैले तिहारको समयमा मात्र नभई अन्य समयमा पनि मादलको महत्त्वलाई बुझी संरक्षण र सम्वर्धनमा जुट्नु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमलसिनाका साथमा यशोदा भण्डारी, काठमाडौँ।